नवराज सहित छ जनालाई हत्या गरेर भेरीमा फालेको प्रहरीको निष्कर्ष। रुकुमको चौरजारी घटनामा नवराज विकसहित छ जनाको सामूहिक हत्या योजनाबद्ध रूपमा बाटोमा छेकेर भएको प्रहरीको निष्कर्ष छ। पोस्टमार्टमको रिपोर्ट र अन्य अनुसन्धानको आधारमा निष्कर्ष निकालिएको प्रहरीको भनाइ छ। आइतबार प्रहरीले निष्कर्षसहित अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाएको छ र जिल्ला सरकारीको वकिलको कार्यालयले 34 जना विरुद्ध जिल्ला अदालतमा मुद्दा दर्ता गरेको छ। त्यसमध्ये 29 जना पक्राउ परिसकेका छन् भने 5 जनालाई फरार प्रतिवादी बनाइएको छ। 29 जनालाई प्रतिवादी बनाउँदै सरकारी वकिलले कार्यालयले अदालतमा मुद्दा दर्ता गरेको रुकुम प्रहरीको भनाइ छ। मुद्दा दर्ता गरेका मध्ये 2 जना बालबालिका छन् भने 1 जनालाई मतियारको रूपमा राखिएको छ। बाँकी 31 जना विरुद्ध ज्यान मार्ने उद्योग कर्तव्य ज्यान र जातीय विभेद तथा छुवाछुत कसुरमा मुद्दा दर्ता गरेको छ। यसमा प्रहरीले उदाध्यक्ष युवती सहित उनका बुबा आमा लगायत दाई लगायतकालाई प्रतिवादी बनाएको छ। चौरजारी 8 का उदाध्यक्ष डम्बर बहादुर मल्ल सहित 34 जनाले 6 जनाको कुर्दरतापूर्वक हत्या गरेको, बाँकीलाई घाइते बनाएको र जातीय छुवाछुत गरेको भन्दै 3 वटा कसुरमा मुद्दा दर्ता गरेको छ। गत जेठ 10 जाजरकोटको भेरी नगरपालिकाका नवराज 18 जना सहित प्रेमिका लिन चौरजारी गएका थिए। सोही बेला केटी पक्षसँग झडप भएको थियो। झडपको क्रममा भेरी नगरपालिका 11 का गोविन्द शाही, जाजरकोटको भेरी नगरपालिका 4 राणागाउँका नवराज विक, चौरजारी नगरपालिकाका 1 का टिकाराम सुनार, भेरी नगरपालिका 4 का गणेश बुढा, लोकेन्द्र सुनार र सञ्जीव विकको शव भेरी नदीमा भेटिएको थियो। घटना 10 जेठमा घटे पनि 13 जेठमा पीडितले 20 जना विरुद्ध किटानी जाहेरी दिएपछि मात्रै प्रहरीले उडाध्यक्षसहित 12 जनालाई हिरासतमा लिएको थियो।